निशाने खोला अंधेरी दोभाना, निशाने खोला अंधेरी दोभाना, आजके लई मा गई सक्यो जो भाना, हो आजके लई मा गई सक्यो जो भाना, उमेराइले नौ डाँडा कटेछ, उमेराइले नौ डाँडा कटेछ, हेर यो बन्जानै लागेछ, ओहो हेर यो बन्जानै लागेछ, विजयपुरको त्यो रातो माटो, विजयपुरको त्यो रातो माटो, शैली माइली जाने हो कुन बाटो, ओहो शैली माइली जाने हो कुन बाटो, शैली राम्री नाकैको फुलीले, शैली राम्री नाकैको फुलीले, माइली राम्री चौबन्दी चोलीले, ओहो माइली राम्री चौबन्दी चोलीले, साइलुङ्गे डाँडा के साह्रो भिर पर्यो, साइलुङ्गे डाँडा के साह्रो भिर पर्यो, साइली मन पर्यो माइलीलाई पिर पर्यो, हो साइली मन पर्यो माइलीलाई पिर पर्यो, घुम्न जाउँ है त्यो ढुङ्गे बगर, घुम्न जाउँ है त्यो ढुङ्गे बगर, उल्टो परेछ दुख मन चाहिँ नगर, हो उल्टो परेछ दुख मन चाहिँ नगर, उमेरैले नौ डाँडा काटेछ, उमेरैले नौ डाँडा काटेछ, हेर यो बन्जानै लागेछ, ओहो हेर यो बन्जानै लागेछ। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, आवर धरान अनलाइन मिडियामा स्वागत छ। आज मसँग यो एसडिबी रक गार्डन, सरी एसडिबी रोज गार्डन बनाउँदै हुनुहुन्छ हाम्रो दाजु। आज भाउजू चाहिँ हुनुहुन्न, भाउजू चाहिँ कहाँ जानुभयो दाजु? अहिले घरमा नै छ। घरमा? हजुर, घरमा पनि हेर्नै पर्यो, हेर्नै पर्यो है। यस प्रेम जोडी दुईजना हुनुहुन्छ। हजुर, युगल जोडी ठिकै भन्नु। हाम्रो के अरे मिलन सार बुढाबुढी श्रीमान श्रीमती बिचको एउटा हाम्रो समझदारीले चाहिँ युगल जोडी नै भन्नु पर्ला, नत्र उमेरले त उमेरले त होइन डाँडा काटिसके। ठिकै छ, जे भए पनि अहिले अब धरानमा श्रमबाट काम भइरहेको ठाउँ जहाँ एसडिबी रोज गार्डन बनिँदैछ, त्यहाँ चाहिँ विशेष गरी यो फेब्रुअरी 14 अर्थात् प्रेम दिवसका दिन चाहिँ उद्घाटन हुन गइरहेको छ होइन रोज गार्डन। त्यहाँ काम गर्दै हुनुहुन्छ, त्यसभित्र पनि तपाईँहरू मुटु हजुर होइन बनाउँदै हुनुहुन्छ, त्यही पनि युगल जोडी, उमेरले डाँडा काटे पनि युगल जोडीले। युगल जोडी उमेर त 60 पुग्यो होला, तर युगल है, युगल जोडी चाहिँ युगल जस्तै छ। कस्तो संजोगले भेट भएको बेला भने जस्तै संजोगले है, काम पनि हुँदैछ ठ्याक्कै ठ्याक्कै, बुढाबुढी प्रेम जोडीले गर्दै हुनुहुन्छ। त्यो गीत आउँछ कि आउँदैन? संजोगले भेट भएको दिन कि बेला दिन भन्छ होला ठ्याक्कै। अब त्यो चाहिँ जोडेर गाउँदाखेरि चाहिँ हुन्छ हैन, ल जोडेर मिलाएर गाइदिनुहोस् त ठ्याक्कै प्रसङ्गमा। अब जोडेर भन्न अलिकति अप्ठ्यारै होला है,
त्यो के भन्छ संजोगले भन्दाखेरि त एउटा के अरे हाम्रो एकै टुक्रा मात्रै आउँछ होइन, हाम्रो जनम थुलुङ भाइले गाउनु भएको रहेछ, उहाँहरू त अब मेरो छोराहरू छोरा हो, तर उहाँको चाहिँ बिचरा सानै उमेरमा के अरे उहाँको चाहिँ अब निधन भएको रहेछ, भइसकेछ होइन। अब त्यो यसो फेसबुकमा हेरेको थिएँ अनि युट्युबतिर पनि हेर्दाखेरि उहाँको गीत चाहिँ त एउटा एक लाइन है, बिचरा उहाँ भित्र गइसक्नुभयो, अलिकति कस्तो भने जस यङ उमेरमै भित्र जानुभएको छ त्यस्तै हो होइन। अनि उहाँले गाउनु भएको गीत चाहिँ तर धेरै त आउँदैन होइन, एकै लाइन एकै लाइन संजोगले भेटुँदा आँसु खस्यो हर्षले, संजोगले भेटुँदा आँसु खस्यो हर्षले, बाँचे फेरि भेटौँला है मरे कटुन्जे, बाँचे फेरि भेटौँला है मरे कटुन्जे, संजोगले भेटुँदा आँसु खस्यो हर्षले, संजोगले भेटुँदा आँसु खस्यो हर्षले, बाँचे फेरि भेटौँला है मरे कटुन्जे, बाँचे फेरि भेटौँला है मरे कटुन्जे। यता यता बाबा चाहिँ गीत गाइरहनु भएको छ, तल छोरी चाहिँ भात पकाउँदै सुनिरहनु भएको छ हजुर है। त्यही त नाच्नु पर्यो क्या, बाबाले गीत गाउनु भयो नाच्नु पर्यो नि त, नाच्दैछु। खाना पनि पाकिरहेको छ हाम्रो दाजुको होइन, यस आज ड्युटी अफ भएन हजुर, अघि नै आज चाहिँ 4 बजेतिर चार बजेतिर अफ गर्नुभयो, के छ त अहिले काम भइरहेको छ नि माथि रोज गार्डनमा? जोस अब भइराखेको छ होइन, अब जोस अलिकति छिटो छिटै सक्ने यो के भन्छ प्रेम दिवस त आयो हजुर, फागुन दुई गते अब ठ्याक्कै अब तपाईँको एक महिना हजुर हजुर, अनि त्यति नै खेर चाहिँ ठ्याक्कै यो त्यहाँको कामहरू पनि सम्पन्न गर्नुपर्छ है, अलिक छिटो छिटो गरौँ है भन्ने खालको कुरो पनि हुँदैछ र अलिकति जस अब काम गर्ने टाइममा चाहिँ अब अलिकति तीव्र गतिले नै काम पनि गर्दैछौँ होइन, अब लगभग सायद हुनसक्छ होला त्यतिखेर चाहिँ। त्यही त है, कस्तो अचम्म नि, त्यो ठ्याक्कै अब फ्रेम जोडीको लागि बनिँदै गर्दा ठ्याक्कै जोडी नै पनि हुनुहुन्छ अहिले हजुर, बिल्कुल जस अब दुईजनै यिनीहरू अब एउटा अब कामको उसमा छौँ होइन। दाजु तपाईँ यसरी गीत गाउनुहुन्छ, जमानामा कतिको गीत गाइयो त आफ्नो उमेर छँदा? जमानामा भन्दाखेरि पनि कस्तो भने मलाई यो गीत सङ्गीत दुईवटा हुन्छ भन्छ होइन, अब यो भनेको चाहिँ एउटै के अरे अब गीत सङ्गीत भनेको चाहिँ ढुङ्गा र माटो जस्तो हो, अब माटो बिना अब ढुङ्गा अडिँदैन, ढुङ्गा बिना माटो अडिँदैन भन्ने एउटा बुढापाकाले भन्थ्यो, त्यसो हुनाले मलाई रहर चाहिँ लाग्ने हजुर, अनि यसो गाउँघरतिर पनि अनि गाउँघरदेखि जतै अब कतिखेर अब गाउँघरमा भनौँ न अब रमाइलो यसो कुनै अब देउसीको बेला कतै नाचगान छ भने खुबै रमाइलो लाग्ने कि, अनि तर मैले यो सङ्गीत चाहिँ अहिले आएर चाहिँ फेरि कस्तो लाग्दैछ भने गीत भनेको हो, अब त्यो सङ्गीतमा मैले गाउनु सक्दिनँ होइन, कुनै पनि म्युजिक पछ्याएर गाउनु सक्दिनँ चाहिँ सिधै कुरा हो, अनि त्यही हुनाले चाहिँ अहिले फेरि मलाई कस्तो लाग्दैछ भने अलिकति यो कस्तो मैले बेलामाथि याद गरिनँ रहेछु, मतलब अब अलिकति उमेर हुँदा त्यस्तो अवस्थामा यो सङ्गीतलाई अलिकति कस्तो झलक्कै सोचेर अलिकति नसिकेको रहेछ मैले भन्छु क्या आजकल चाहिँ, अब अहिले बुढो हुँदैछु पुरै बुढो भइरहेको छु, यतिखेर चाहिँ अब कति अब हिजो आज दसैँ के अरे तिहारको बेलामा देउसी हुन्छ नि, अब यो देउसी हुँदाखेरि होइन देउसीको बेलामा अब गाउँघरमा पनि जस गाउँको इष्टमित्र अब भाइ भतिजहरूले
बडा काका दाई हामीसँग हिँड्दिन है हामीलाई साथ दिन है भनेर भन्छन्। अब कोही बेला तल अब बजारतिर जिरो पोइन्टतिर उता पनि अब साथी एक आपसबाट अब होइन चिनाजाना भएर उतातिर पनि जे होस् होइन हामीसँग हिँड्नुपर्छ मामा त दाई त हामीसँग हिँड्नुपर्छ भन्ने हुन्छन्। अब कहिले यतामाथि तामाखाम गाउँतिर अब साथीभाइहरू तामाखाममा एउटा मेरो साथी हुनुहुन्छ जस म भन्दा उहाँ चाहिँ 12-13 वर्ष नै कान्छो हो होइन तर उमेरको फरक भए पनि हामी चाहिँ अत्यन्तै साह्रै मिल्दोजुल्दो क्या साथी एकदमै मिल्ने मलाई लाग्छ जिन्दगीमा। उहाँको नाम चाहिँ के अरे हामीले चाहिँ साइला भनेर चिन्छौँ गाउँमा पनि। उहाँको नाम चाहिँ अमर राई हो अनि उहाँले पोहोरको साल चाहिँ उहाँले भन्नुभयो अब होइन यसपालि मेरो गाउँतिर जाउँ अब त्यहीँ त हो नि तपाईँ हाम्रो अब एउटै आँगन जस्तो हो जाउँ मासतिर मेरो घरतिर अनि उतातिर साथ दिनुहोस् न भन्नुभयो। अनि साथीले भनिसकेपछि म चाहिँ अब नै भन्नु पनि सकिनँ होइन एक त मिल्ने साथी अनि मलाई चाहिँ अब केटाहरूले क्या रेला गर्छ हुन त साँच्ची नै तपाईँले विश्वास हामी यतै दिन्छौँ हामीसँग हिँड्नुहोस् तपाईँको हामी पैसा सैसा अब त्यस्तै हो पिकनिक भनेको तपाईँले लगिहाल्छौँ पिकनिक यो भने तर हामीसँग हिँड्नु दिनको 4,000-5,000 तपाईँलाई दिन्छौँ हामी त्यो चाहिँ तपाईँलाई फाल्तै अनि बाँकी अरू कुरामा पनि केहीमा छुटाउनुहुन्न भनेर भाइ भतिजाहरूले भन्छन् क्या अब टोलतिर पनि हरेक ठाउँमा। अनि म चाहिँ फेरि कस्तो लाग्छ भने होइन अब हुनु त 4-5,000 भन्ने कुरो एउटा ठुलो कुरो पनि हो एउटा ठुलो कुरो पनि होइन। अब ठुलो कुरो चाहिँ होइन भन्दाखेरि कसरी भन्दाखेरि साथीभाइसँग अब जता अब साथीभाइको अलिकति होइन माया लाग्छ त्यतातिर म कुद्ने मान्छे अनि त्यसले गर्दाखेरि अब 4-5,000 दिनको चाहिँ मेरो लागि अब ठुलो भएन फेरि मेरो लागि नै ठुलो भन्ने कुरो त फेरि छ पनि। अब त्यो अब जस्तै एउटा मान्छेले एउटा रोजगारी काम गर्दाखेरि पनि दिनको 6-700 ल्याएर 1,000-1,200 मात्रै कमाउँछ त्यति नै होइन मिस्त्रीहरूले भन्दाखेरि त्यसमा चाहिँ मेरो लागि फेरि ठुलो ठुलो हुँदाखेरि साथीभाइको लागि अगाडिको लागि 4-5,000 पनि ठुलो कुरो भएन। हजुर हजुर तर आफ्नो घर परिवार पाल्नको लागि ज्याला मजदुरी गर्नको लागि 1,000-1,200 हजुर होइन त्यही पनि ठुलो कुरो हजुर जता सोच्छ त्यतै हुने कुरो होइन। अब कुरो पनि दुइटै महत्त्वपूर्ण छ नि त ठुलो पनि महत्त्वपूर्ण छ सानो पनि महत्त्वपूर्ण छ उत्तिकै त्यो हुनाले अब त्यस्तै हो होइन अनि त्यो हुनाले पोहोरको साल चाहिँ मैले माथि तामाखामतिर गएँ अब त्यहाँ हाम्रो अमर राई मेरो साथी उहाँको घरमा नै बसेँ म 5-6 दिन लगभग उतै बसेँ अनि यता घरतिर पनि आइएन अनि यहाँ आउँदाखेरि यहाँको भाइहरूले खुब रिसाइरहेको थियो अनि तपाईँले हामीले साथ दिनु भएन केही अफर गर्दा पनि तपाईँले टेर्नु भएन भएन भनेर चाहिँ अनि उहाँ मासतिर गइयो अनि जस उहाँहरूले पनि धेरै माथि तामाखाम सबैजना अब इष्टमित्रले पनि पिकनिक खानु गयौँ होइन पिकनिक जाँदाखेरि जस हरियालीतिर गयौँ उहाँहरूले मलाई जस हाम्रो देउसी टोलीको चाहिँ अग्रज भनेको पनि उहाँ नै हो रमाइलो गर्ने पनि उहाँ नै हो भनेर चाहिँ धेरै सम्मान स्वरूप नै गर्नुभयो मलाई होइन अब त्यहाँनिर त्यो राम्रै लाग्यो एकदमै। तर हुन त म उहाँहरूले मनले मलाई मन परिसकेपछि मलाई त अब खासै त्यस्तो केही चाहिँदैन थियो होइन र पनि अझै उहाँहरूले उहाँहरूको अब सबैजनाको त्यत्रो धेरैजना त्यो तामाखाम टोटल एरियाको इष्टमित्रहरूले होइन त्यहाँको भाइ बहिनीहरूले त्यहाँको अब सबैजना अब साथीभाइले अब मन पराएर पनि अझ थप त्यहाँनिर मलाई चाहिँ अलिकति उयो गर्नुभयो क्या जे होस् अलिकति सम्मान छ यसो धेरै मान्यता राखिदिनु भयो पिकनिक गएको ठाउँमा नै। अनि त्यसो हुँदै यसपालि फेरि यो तल यहाँ माथि हाम्रो सालबोटे तामाखामदेखि अलि माथि सालबोटे भन्छ त डाँडा सालबोटे डाँडा त्यहाँको चाहिँ एकजना हाम्रो ठेकदार भाइ हुनुहुन्छ उहाँको नाम चाहिँ राजकुमार राई हो अनि उहाँले मलाई यसपालि निकै तिहार देउसीभन्दा धेरै दिन पहिले नै देखि दाई यसपालि हामीसँग जाउँ है भनेर भन्नुभएको थियो तर हामी चाहिँ यता माथि तामाखाम सालबोटे होइन अब तलतिरको साथीहरूसँग
सल्लाह गरेको छौँ। के अरे अब देउसी टोली चाहिँ 10-11 जना भइसकेका छौँ तर भट्याउने मान्छे भएन भन्नुभयो। अनि ल ठिकै छ नि त भनेर तलतिर गइयो। अनि जस्ट 2-3 दिन खेलियो अब भाइहरूसँग, भाइ भतिजोहरूसँग राम्रै भयो। अनि फेरि पछिबाट यसपालिको तिहार चाहिँ धेरै कस्तो भने देउसी चाहिँ राम्रो लाग्यो। कसरी राम्रो लाग्यो भने मलाई त्यो यसपालिको देउसीमा पैसा थुप्रो भयो, मलाई अलिकति सहज भयो र आहत भयो भन्ने कुरा होइन। अब 2-3 दिन खेलेको, अब दिनमा त्यही 5-6 घर जस्तो खेल्थ्यौँ होला, खेल्यौँ अनि जस्ट अलिअलि पैसा उठेथ्यो। हामीले त पैसा अब म त भाइहरूले ल यसो गरौँ है यो पैसाको अथवा यो काम गरौँ भने भयो भने ठिकै थियो, तर अब उहाँहरूलाई पनि अब त्यति थोरै तिनै पैसाको अब उयो होइन, अब होइन एउटा रमाइलो वर्ष दिनको चाड हो भनेर चाहिँ घुम्नु जाउँ भनेर कता जाने भन्दाखेरि उता सोलु सल्लेरीतिर जाउँ भन्नुभयो। अनि सोलु सल्लेरीतिर गयौँ अनि त्यता जाँदाखेरि चाहिँ नै यसपालि चाहिँ मलाई चाहिँ साह्रै अझै त हाम्रो टुर गइसकेपछि चाहिँ साह्रै खुसी लाग्यो। अनि कस्तो भने मैले त के अरे 5 लाख रुपियाँ आफ्नो व्यक्तिगत पैसा बोकेर घुम्नु गएको जत्तिकै सन्तुष्ट भयो मलाई चाहिँ। किन भन्दाखेरि सोलु सल्लेरी जाने भन्ने कुरो त भयो, गइयो पनि, तर त्यो सोलु सल्लेरीदेखि अझै पारिपट्टिको डाँडा एकदम त्यो लेक हिमाल वारिपारि देखिँदो रहेछ। अनि त्यहाँनिर चाहिँ त्यो जो हिमाल नचढ्ने तर हिमालको नजिक गएर हिमाल हेर्ने टुरिस्टहरू पनि त्यहाँ जाने रहेछ। ठ्याक्क त्यहाँ पुग्यौँ अनि त्यहाँ पुगेर त्यो पनि कतिवटा जिल्ला हुँदै अब यहाँबाट जाँदाखेरि अब भनौँ न 4 जिल्ला गाई के अरे उदयपुर जिल्ला भयो, यता खोटाङ भयो, उता ओखलढुङ्गा होइन हुँदा अनि सोलु जिल्ला 4 जिल्ला हुँदै अब घुमियो। अनि हुँदाखेरि अनि फर्किँदाखेरि मलाई चाहिँ एउटा ठुलो कुरो साह्रै सन्तुष्टि भएको चाहिँ मेरो त अब पुर्ख्यौली घर चाहिँ उता खोटाङ बिक्तेल हो, अनि बिक्तेल जिल्ला हो, माथि सुङदेल गाविस, राखोला सुङदेल गाविस। अनि सानैदेखि सुनिरहेको थिएँ मैले चाहिँ के अरे ठुलो धाम हलेसी, खोटाङको हलेसी धाम चाहिँ ठुलो धाम छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर सुनेको थिएँ। नभन्दै यसपालि यो के अरे देउसीको एउटा बहाना भयो, त्यसले पनि साथ दियो मेन कुरा होइन। गर्दाखेरि धेरै यताउता घुमियो, धेरै ठाउँ घुमियो, त्यो सबैभन्दा ठुलो चाहिँ मलाई त्यो एकदमै खुसी लाग्यो। महादेव अब भगवान्को चाहिँ एउटा स्थल, उहाँ अब जे होस् बस्नुभएको स्थलसम्म पुग्दाखेरि ठुलो मनको सन्तोष चाहिँ प्राप्त भयो जस्तो लाग्यो क्या। जे होस् हाम्रो दाजुको दसैँ तिहार विशेष गरी तिहारमा चाहिँ भ्याइ नभई हजुर हुन्छ हजुर कसकोमा जाने कसकोमा जाने होइन साथीभाइहरू कस्तो हुन्छ भन्दाखेरि बुढो पनि भइयो है, अब नघुम्नु पर्यो भन अब त्यही त अलिकति भाइहरूले होइन जानै पर्छ भन्ने खालको एउटा रिक्वेस्ट पनि गर्नुहुन्छ। मैले नि अब बुढै भए पनि के त भन्छु है, अलिक रहरे रहरे पनि परियो आफू पनि, उमेरले डाँडा काटे पनि मनले चाहिँ काटेको छैन। यस निकै राम्रो गीत गाउनुहुन्छ, सधैँ हाम्रो दर्शकहरूलाई यो माथि रोज गार्डनमा काम गरिरहँदा उहाँलाई गीत गाउनु लगाइरहन्छु। आज उहाँको पारिवारिक अवस्थादेखि लिएर हामी सम्पूर्ण कुरा उहाँको बारेमा जानकारी लिँदैछौँ। अब गीत गाउने मान्छेले गीत त फेरि गाउनै पर्यो, अलिकति ठिकै छ, त्यो त स्वर त साह्रै ठिक छैन पनि, गीत पनि सायद अब ठिकै छ। अहिले मौसम अलिक चिसो चिसो छ, आवाज गीत गाउँदा कामियो भने पनि एउटा फाल्टै मिठास आउँछ क्या। अब के भन्छ, पात बजाउने मायालाई भेटियो भन्ने गीत गाउँछु है, यो चाहिँ विशेष भाउजूको लागि हजुर, किनभने मैले पनि हजुरलाई त्यसै भन्नु लागेको थिएँ, मेरो तपाईँको भाउजूको लागि श्रीमतीको लागि भन्नु भएको थियो, भन्नु लाग्नु भएको थियो ठ्याक्कै, मैले पनि बुझिदिएँ कस्तो भने पात बजाउने माया मात्रै नभेटेर मैले त उहाँलाई त जिन्दगीमा हरेक दुःख सुख हरेक क्षणमा एकदमै निरन्तर रूपले साथ दिने होइन, त्यो हुनाले जस गीत त अब अरू गायककार
ले नै गएको हो मैले सुनेको हो हैन सुनेको पनि अलिकति मेल पो खान्छ कि जस्तो लाग्यो आफ्नै जिन्दगी सँग आफ्नै सँग ल मेल ल दुई लाइन गाउँछु ल हासन्छ अनि यो के रे यो गीत चाहिँ मैले यही गीत अस्ति देउसीमा के रे यो बगरखोट पारी गएको थिएँ होइन सायद उहाँ नानीहरूले पनि मलाई जिस्क्याउनु भयो त्यत्रो भान्जा भाइहरूले भतिजोहरूले अब गिटार बजाएर एक डेढ घन्टा गीत गाउनुभयो तर अब बेला बेलामा मलाई पनि यसो लु मामा तपाईँको अलिकति भनेर भन्नुहुन्छ अनि यसो मैले त त्यतिखेर अचम्म लाग्यो कस्तो अचम्म लाग्यो होइन अनि अब भाइहरूले त यङ मान्छेले गाइरहँदाखेरि चाहिँ न घरवाला आउने न घरवाल्नी आउने न कोही बाटोको मान्छे आउने होइन अनि ल न त अब के गाउने त भन्दाखेरि ठ्याक्क एउटा साथीले जुन अघि मैले भने अमर भाइले दाइ यो गीत गाइदिनु भने अनि त्यही गीत गाइदिएको थिएँ होइन त्यहाँ त म त अलिक दर्शकको बिचमा परिएछ त्यसो भने ल त्यही पात बजाउने है ल ए पद बजाउने मायालाई भेटियो मायालाई भेटियो यो मनको तिर्सना मेटियो हो गाईलाई चराउँदै लाली जो भन्छ कि हजुर हो पाता बजाउँदै मायालाई भेटियो मायालाई भेटियो यो मनको तिर्सनै मेटियो हो गाईलाई चराउँदै लाली जो भन्छ कि हजुर हो पात बजाउँदै सुसेलीले लाएर मोहनी लाएर मोहनी कता लुकी बस्थ्यौ बैगुनी हो गाईलाई चराउँदै लाली जो भन जान्छ कि हजुर हो पात बजाउँदै लाली जो भन जान्छ कि हजुर हो पात बजाउँदै गाउँ बेसी र नर बन र नर बन त्यतै बसी हाँस्दै थियो यो मन हो गाईलाई चराउँदै लाली जो भन जान्छ कि हजुर हो पात बजाउँदै र नर बन र नर बन त्यतै बसी हाँस्दै थियो यो मन हो गाईलाई चराउँदै लाली जो भन जान्छ कि हजुर हो पात बजाउँदै हे गाईलाई गोठ माछीलाई कुर माछीलाई कुर पछि माया मार्छौ कि हजुर हो गाईलाई चराउँदै लाली जो भन जान्छ कि हजुर हो पात बजाउँदै लाली जो भन जान्छ कि हजुर हो पात बजाउँदै
ए तिम्रो लागि यो ज्यानै गडौला यो ज्यानै गडौला स्वर्गवासी नियाले रौला हो गाईलाई चराउँदै लाली जो भन्जन छ कि हजुर हो पाता बजाउँदै लाली जो भन्जन छ कि हजुर हो पाता बजाउँदै साँच्चै नै अब यो सबै गायो भने चाहिँ 15 मिनट भन्दा घटेन दिँदैन कि त्यो भएर काटेर उज्यालै हुने रहेछ यो भनेको दोहोरी हजुर मतलब यो दोहोरी भन्दा पनि यो नेपाली चलचित्र मुगलानको एहे मुगलानको गीत हजुर सबै कण्ठै याद छ तपाईँलाई गीत त कण्ठै थाहा छ होइन तर अब अलिक टाइम धेरै लाग्छ जे सर्टकटमा हामीले दाजुले सुनाइसक्नु भएको छ यो पनि विशेष गरी भाउजूको लागि गाउनु भएको थियो हजुर हजुर के छ त दाजु अनि अरू अब काम गरिरहनु भएको छ मासतिर होइन अनि परिवार चाहिँ के कति हुनुहुन्छ तपाईँहरू परिवारमा दुईवटा हामी आमा बाबु भइहाल्यौँ होइन अनि दुईवटा छोरा दुईवटा छोरी हो अनि दुईवटा अब दुइटै छोराहरूले बिहे गरेछ अनि जस उनीहरूको आफ्नो आफ्नो भनेपछि निकै ठुलो परिवार हुनुहुन्छ हजुर है अनि भन्दाखेरि जस भोलि अहिले चाहिँ जस म पनि अलिकति 60 वर्ष पुगे पनि 30 वर्षकै तन्नेरी छु कि जस्तो लाग्दैछ र गरिखाँदैछु अब पछि अब त्यस्तै आफूले नसक्दाखेरि त होइन अब छोराछोरीले अब मेन मुख्य हेर्नुपर्ने भनेको त अब छोराहरूको कर्तव्य हो अब त्यही पनि देखा जाला देखा जाएगा भन्छ नि अब अङ्ग्रेजी त बोल्न जान्दिनँ एउटा बल्ल बल्ल सिकेको नो प्रब्लम नो प्रब्लम आजेस हाम्रो दाजुसँग आज निकै समय कुरा गरियो सधैँ चाहिँ अब काममा सधैँ व्यस्त अब काम पनि गर्नै पर्यो यता बोल्नु पनि भ्याउनु पर्ने निकै गाह्रै हुन्थ्यो होइन दुईपट्टि ध्यान दिनु पर्दा यता कामलाई प्राथमिकता त्यो फागुन 2 गते ओपनिङ उद्घाटन हुँदैछ त्यो पनि सिध्याउनु पर्यो साथीभाइहरूसँग पनि बोल्नै पर्यो सबैको मन राखिदिनु पर्यो अब कहिले कहिले त यता कहिले कहिले चाहिँ अब जस हाम्रो त्यहाँ रोज गार्डनमा श्रम सहयोग गर्नको लागि दिदीबहिनीहरू आउनुहुन्छ होइन अनि आउँदाखेरि उहाँहरू अब कतिपय अब कस्तो हुन्छ भने यो गीत चाहिँ कतिजनालाई अब मन पनि पर्छ कतिजनालाई मन पनि पर्दैन होइन तर मलाई चाहिँ मनपर्छ त्यहाँ पनि कुनै कुनै दिदीबहिनीहरूलाई चाहिँ मन पर्दोरहेछ होइन कहिले कहिले चाहिँ अब जस उहाँहरूले पनि होइन तपाईँ त गाउनुहुन्छ रहेछ गाउनुहुन्छ अरे भन्ने कुराहरू गर्नुहुन्छ त्यही भएर रेलाई पनि गरिदिन्छु कहिले कहिले उहाँहरूले अनि एउटा बहिनीले गाउनुहुन्थ्यो गाउनुहुन्छ अनि कहिले कहिले उहाँको गीतको जवाब दिएको जस्तो पनि गरिहेर्छ कहिले काहीँ जुहारी नै पर्छ नि हजुर हजुर ठाउँमा अब रमाइलो छ नि श्रम त्यो चाहिँ एकछिनलाई अब 5-10 सेकेन्ड भनौँ न अब त कामलाई अलिकति हल्ट गरेर त त्यो गीत गाउनु त गएको त होइन त्यही भएर धेरै बेर पनि गाउनु भएन होइन सर ल हुन्छ दाजु समय दिनुभयो बोल्दा बोल्दै रात परिसकेको छ पछाडि होइन पुरै अन्धकार भइसक्यो धन्यवाद तपाईँलाई हस् त धन्यवाद